यतिर साउन बोल्दा हुन्छ नि होइन, मैले यतिर साउन बोल्दा हुन्छ नि, तपाईँलाई ठिकै हुन्छ, सुनिदिनु भएको छ नि होइन। नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 मार्फत प्रसारण हुन्छ। यसको अलावा तपाईँले हामीलाई www.manchesterpublictvchannel23 मार्फत पनि अवलोकन गर्न सक्नुहुन्छ। त्यसको अलावा तपाईँले युट्युबमा गएर खुल्ला विचार लेख्नुभयो भने स्वत हाम्रो एपिसोड आउँछ, त्यहाँ अवलोकन गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँले स्वत नोटिफिकेसन पाउनुहुन्छ, अथवा फेसबुक र ट्विटर लगायतका सामाजिक सञ्जालमा पनि तपाईँले हाम्रो कार्यक्रम खुला विचारलाई अवलोकन गर्न सक्नुहुन्छ। आज भने मसँग भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजाल हुनुहुन्छ। मैले खास रिजालको परिचय दिइरहनु पर्दैन, भुटानी नेता भन्ने बित्तिकै हाम्रो स्वत दिमागमा एकजना नेता जसले आफ्नो अधिकांश जीवन भुटानको जेलमा व्यापन गर्नुभयो, उहाँलाई भुटानले डासो टेकनाथ रिजालको उपाधि समेत दिएको थियो। मैले डासो रिजालको धेरै भूमिका नबाँधिकन म सोझै कार्यक्रमभित्र प्रवेश गर्न चाहन्छु। डासो, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। म तपाईँलाई भूमिका नबाँधिकन सोझै कार्यक्रममा स्वागत गर्दै, सन् 1990 आन्दोलन र हालको राजनीतिमा चाहिँ यहाँले के भिन्नता पाउनु भएको छ, अथवा यसलाई सम्झेर ल्याउँदा कस्तो लाग्छ भनेर म हजुरलाई प्रश्न अगाडि बढाउन चाहन्छु। होइन, यो सन् 1990 आन्दोलन जुन अहिलेसम्म छ, यो बिचमा साह्रै राम्रोसँग अगाडि बढेको थियो, बढ्दै गयो, र यसले राम्रो उचाइ लिन खोजेकै बेलामा दुर्भाग्यवश एउटा राम्रो पनि भयो, नराम्रो पनि भयो। राम्रो भयो भन्नुको मतलब चाहिँ संसारका विश्वका अन्य मुलुकका राष्ट्र प्रमुखहरूले कुरा गरेर हामी भुटानी शरणार्थीहरूलाई पुनर्वास गराउने निर्णय लिइदिनुभयो एउटा। तर अलिकति त्यसमा एउटा के बिग्रियो भने, त्यो निर्णय लिएको बेला भरि कालान्तरमा गरेर रहेका मान्छेलाई के होला भन्ने खालको कुरा पनि नभइदिएको र भुटानभित्र बसेका मान्छेको र भुटानको राजनीतिक परिवर्तनको लागि अनि भुटानी जेलमा सडेका मान्छेको लागि के हुने त भने चाहिँ हामीले त्यो विषयमा अलिकति कुरो गर्न नपाइकन अलि हतार हतारको साथमा हामीले त्यसो त्यसलाई चाहिँ स्वीकार गरिहालेको हुँदाखेरि चाहिँ त्यतापट्टि चाहिँ अहिलेसम्म एकदम अन्यलमा रहिरहेको छ। नभए त अब जस्तै जे भएको भए तपनि धेरैजना अब बुद्धिजीवीहरू संसारको बाहिर जाइसक्नुभयो, भुटानको मुद्दा बाहिर संसारमा सरिरहेको छ, हामी सबैको लागि भागेको कुरा हो। अब हिजोसम्म नभए पनि अब अगाडिको दिनमा आजसम्म चाहिँ हामी जति पनि भुटानी यो आन्दोलनको पक्षमा काम गर्ने यहाँ नेपालमा बसेका या भुटानमा बसेकाहरूले केही पनि काम गर्न पाएन जबसम्म यो तेस्रो देश पुनर्वास कार्यक्रमलाई चाहिँ अन्तिम रूप दिएको थिएन। अब कसलाई यो अन्तिम रूप दिएपछि चाहिँ अब को जाने को नजाने को बसेरछन् भन्ने निजो भएको हुँदा फेरि एउटा नयाँ सिराबाट हामी यसलाई अगाडि बढाउनको लागि त्यहाँ हामी साथीहरू बसेर कुरा गर्दैछौँ। दाजु, जस्तै कुरा गर्दैछौँ भन्दाखेरि तपाईँलाई जुन देशले भुटानभित्र सुपुर्दगी गर्यो सन् 1990 ताका, त्यस पछाडि तपाईँ अधिकांश तपाईँको जीवन जेलमै व्यापन गर्नुभयो, पछाडि भारतमा आएर बस्नुभयो, त्यहाँ पनि आफूलाई सुरक्षित गन्तव्य मान्नु भएन, र फेरि जुन देशले तपाईँलाई सुपुर्दगी गराएको थियो त्यही देशमा आएर शरण लिएर बस्नुभएको छ। अब तपाईँले त्यो देशमा बसेर अगाडिका आन्दोलनको प्रक्रिया चाहिँ कस्तो हुन्छ होला? मलाई बहुत गाह्रो छ एकदमै, म त एक प्रकारको अहिले भुटानको जेलमा बसेको र नेपालको भूमिमा बसेकोमा केही अन्तर छैन, किनभने यहाँ बिचमा मैले अलिकति केही काम गर्न खोजेको थिएँ, यो भुटानी मुद्दालाई अलिकति अन्तर्राष्ट्रिय कोर्टमा लान भनेर एउटा बाहिरको ठुलो एउटा सञ्जालले आएर मसँग काम गर्यो, उनीहरूले मसँग सहयोग पनि मागे अनि मैले सहयोग पनि गरेँ, उहाँहरूले पनि मलाई सहयोग गर्न थाल्नु भएको थियो र यो त्यो मुद्दा चाहिँ एकतिर मात्र भए अलिकति विश्वको विभिन्न मञ्चमा लान भनेर चाहिँ थालेको अवस्थामा अलिकति भुटानपट्टिको जासुस भयो भनौँ या यो भुटानी शरणार्थीको विरोधमा काम गर्ने जासुसहरूले यस्तो खालको खेल खेलिदिए कि आज म भुटान नेपालमा छु तर मेरो नेपालमा शरणार्थीको दर्जा पनि छैन, त्यसो बादमा मैले कहाँ संसारको काहीँ काहीँ बाहिर घुम्न जानको लागि ट्राभल डकुमेन्ट जुन नेपाल सरकारले दिएको थियो अब त्यो पनि मलाई बन्द गरिदियो अनि म यता इन्डिया ट्रेन जान पाउँदिनँ गर्दाखेरि त म त एउटा नेपालभित्र बन्दी भएर बसेको हुनाले गर्दा साधारण नेपालभित्रै यहीँ अघि यहाँले भनेको जस्तो एकपल्ट अपहरण भएर गएको देश अनि तर पछि आएर त अब हिजो राजाको देश थियो, राजाको टाइममा त्यस्तो भयो, अहिले पछि त त्यस्तो छैन, तथापि अब घुमफिर गर्न
ठाउँ ठाउँमा जान भेट्न सभा सम्मेलन गर्नका लागि सबैतिरबाट वञ्चित भइदिएको अलिकति एउटा निगरानी बसेको हुनाले गर्दा मेरो एकदम टफ टाइम एकदम अप्ठ्यारोमा छु म। हामीले बुझेछौँ कि डासु, जस्तै अप्ठ्यारो हुँदा हुँदै पनि स्वदेश फिर्तीका निम्ति तपाईँको भावी योजना चाहिँ के छन् त? होइन अब के छ भन्नुहुन्छ भनेदेखि आन्दोलनमा कहिले पनि सजिलो हुँदो रहेनछ, अप्ठ्यारो त हुन्छ नि। सुरुमा पनि अप्ठ्यारै थियो, बिचमा पनि अप्ठ्यारै थियो, यस्तै अप्ठ्यारो अप्ठ्यारोले गर्दा तपाईँ हामीले आज कहाँ कहाँ पुर्यायो। तर जे जसो भए पनि तपाईँहरू बाहिर जानुभएको थियो, आज तपाईँको कारणले गर्दा म नेपाली भूमिबाट मेरो आवाज आज अमेरिकाको आकाशमा गुन्जिने बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म यही प्रकारले मलाई अप्ठ्यारो छ, म जेलमा पर्छु होला, भोलि मलाई अप्ठ्यारो पर्छ होला भनेर डराएर त मैले बसेर भएको छैन। अब मैले चाहिँ अब भनेको भर्खर नेपालमा गणतन्त्र आयो, नयाँ सरकार बनेको छ, अब नयाँ नयाँ सरकारहरूको मान्छे साथीमा राम्रा राम्रा साथीहरू अलिकति हामीलाई सहायता गर्ने खालको साथीहरू आइसकेको अवस्था छ। तर अब यिनको काम सुरु नभएकोले गर्दा उनीहरूसँग गएर भेटेर यसलाई कसरी अगाडि बढाउने भन्नेमा हामीले अब विचार चाहिँ धेरै राखेका छौँ। उनीहरूसँग भेट्ने, नेपाल सरकारसँग कुरा गर्ने र नेपाल सरकारकै माध्यमबाट भुटान र नेपालको वार्तालाई निरन्तरता दिन लगाएर भुटानलाई अलिकति वार्तामा ल्याउने र यो समस्या समाधान गराउनको लागि आग्रह गर्ने भन्ने दिशामा हामी लागेका छौँ। भनेपछि त्यसदेखि बाहेकहरू पनि हामीले सोचेका कतिवटा कुराहरू छन्, तर ती अहिले फट्टै पहिला भनिहाल्नु अलिक मिल्दैन। भने चाहिँ खास वार्तामै हजुरहरूले चाहिँ केन्द्रित गर्नु भएको छ, त्यस्तो आन्दोलनको कार्यक्रमहरू ल्याइहाल्ने योजना चाहिँ छैन? होइन, आन्दोलनको कार्यक्रम त के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि जति टाठा बाठा गर्न सक्ने, बोल्न सक्ने, जोसँग आन्दोलनको बारेमा कुरा गर्न सकिन्थ्यो, हामीलाई पनि सम्झाउँथे, बुझाउँथे। हिजो हामीलाई गाली गर्थे, हामीलाई नराम्रो लाग्थ्यो, तर आज ती गाली गर्ने मान्छे नहुँदा पनि हामीलाई सुन्ने हुँदो रहेछ। केही बुझ्दै नबुझ्ने खालका साथीभाइ मात्रै परेको छैन क्याम्पमा नेपालमा, यिनीहरूको माध्यमबाट जस्तो केही पनि आन्दोलन हुँदैन। भुटानभित्र पनि अप्ठ्यारो छ गर्न, त मैले यिनै मान्छेबाट गराउनु पर्ने हुन्छ, तर अब नयाँ सिराबाट थाल्नुपर्ने भएको हुनाले गर्दा चाहिँ अहिले ठक्कै यस्तो खालको प्रकारले आन्दोलन अगाडि बढ्छ भन्न सकिराखेको छुइनँ। जस्तै नि डासु रिजाल, मैले बुझ्न खोजेको चाहिँ पुनर्वासमा गइसकेका स्वदेश प्रेमी मानिसहरू पनि कतिजना बाध्यताले विदेशिनु परेका छन्, पुनर्वासमा गएका छन्, उनीहरूबाट पनि भुटानी आन्दोलन केही हकमा अगाडि बढ्छ भन्ने आश राख्नु भएको छ यहाँले? हामीले धेरै आशा राखेका छौँ, बार बार साथीभाइहरूको बिचमा कुरा पनि निक्लिन्छ। अब पुनर्वासमा गएका साथीभाइले हामीले सहायता गर्ने भनेको चाहिँ कुनै हालतमा पनि हामीले आर्थिक सहायता मागेर पनि हुँदैन, हामीलाई बाहिर गएको साथीभाइले पठाएको आर्थिक सहायताले पनि हामीले केही हुँदैन, हामी आफ्नो पाराले उभिन सक्नुपर्छ। तर मैले विशेष गरी बाहिर गएको साथीभाइहरूलाई यो हजुरको च्यानल माध्यम मेरो आग्रह, हरेक भुटानीका झोपडीमा घरमा साथीभाइ जाँदा छन् त्यहाँ पुगोस्, मेरो एउटा के आग्रह छ भनेदेखि हिजो हामी यहाँ नेपालमा बसेर चाहिँ शरणार्थीको समस्या समाधान नभएको बेला कतै हामी विदेशमा गएर काहीँ बोल्दा कराउँदा काहीँ सेमिनारमा भाग लिँदा हाम्रो काम हुन्थ्यो कि भनेर हामी आशा गर्थ्यौँ, तर आज त्यो हामीले त्यसलाई बिर्सेका छौँ। हामीले त्यहाँबाट के हुन्छ कि भन्ने आशा हामीले आशा गर्छौँ, अब उत्तेजनाका साथीभाइले यहाँबाट के हुँदैछ भनेर आशा गर्नुहुन्छ, त्यो ठिकै पनि हो, स्वाभाविकै पनि हो। तर हाम्रो बिचमा आदान प्रदान, सोच विचार, एकअर्काका विचारहरू साटासाट पनि भइरहनु पर्छ। र विशेष गरी तेस्रो देशमा जानुभएको साथीभाइहरूले चाहिँ अब युएनको कार्यालय त्यहाँ भइदिएको हुनाले गर्दा मलाई सम्झना छ, म 2004 अमेरिका गएको बेला 3 महिनाको लागि गएको मान्छे मैले 3 खेप त्यो युएनको वरिपरि त्यहाँ मैले धरना दिएँ, बसेँ, मलाई त्यहाँ बहुत ठुलो सहयोग मिलेको थियो। अब अमेरिकाको भिन्न भिन्न स्टेटमा बसेका साथीभाइले भिन्न भिन्न सङ्गठनहरू खडा गरेर हप्तामा 15 महिनामा 1-1 चाहिँ भुटान सरकारलाई दबाब दिनका लागि र भारत सरकारलाई अलिकति सचेत गराउनका लागि त्यो युएनको परिसर बाहिर धरना दिने, अब जहाँ जहाँ सम्मेलन हुन्छ शरणार्थीको विषयमा त्यहाँ हाम्रो प्रतिनिधि पठाउने काम गर्न सके पनि ठुलो मद्दत हुन्थ्यो जस्तो लाग्छ। जस्तै मैले के बुझ्दैछु भने पुनर्वासमा गइसकेका अग्रजहरूले आफ्नो शक्तिशाली राष्ट्रमा प्रदर्शन गर्ने अथवा त्यहाँबाट आन्दोलन अगाडि बढाउने, हामी चाहिँ नेपालमा रहेकाहरू नेपालबाटै आन्दोलन अगाडि बढाउँछु भन्न खोज्दै हुनुहुन्छ जस्तो बुझेँ हो? मलाई थोरै प्रसङ्ग मोड्न मन लाग्यो। जब तपाईँ भुटानबाट रिहा हुनुभयो त्यस पछाडि तपाईँ शरणार्थी शिविरहरूमा घुम्नुभयो, शरणार्थी शिविरमा घुम्ने क्रममा तपाईँले अबका 6 महिनामा जिग्मेको तालुमा सुपारी फोड्छु भन्ने एउटा चर्चित अभिव्यक्ति दिनुभएको थियो।
तर अहिलेसम्म 6 हप्ता हुँदै 6 महिना हुँदै 6 वर्ष बितिसक्दा पनि हामीले खासै सुपारी फोरेको त्यस्तो केही पनि अनुभूति गर्न पाइएन। सुपारी फोर्ने योजना अहिले पनि छ? सुन्नु सुन्नु, तपाईँले सागर विषय कुरा भन्नुभयो कि, हजुर, अब त्यो के थियो भने नि, हजुर हजुर, मैले त्यो सुपारी फोर्नको लागि चाहिँ मैले हातमा लोहोरो उठाएको बेला चाहिँ मेरो साथीभाइले त्यो लोहोरो र सुपारी फ्याँकिदिएपछि मैले कहाँ ऊ आफ्नै सुपारीमा हिर्काए त हो नि। कहाँ कहाँ हामी आफ्नो भुटानमा फर्केर जाउँ भनेर लागि चाहिँ जब यहाँ रिफ्युजी क्याम्पमा कसैले के गर्न सकेको थिएन, यहाँ मयु मत्ता हो भने कतिजना क्याम्प सेफ्टीहरूले यी साधारण रिफ्युजीबाट पैसा उठाएर धर्ना राखेको भनेर बेलागीमा कहाँ कहाँ धर्ना राखिराखेको, त्यसबाट केही उपलब्धि भइरहेको थिएन। म नेपालमा आएर एउटा अदम्बरो भएको मान्छेले काठमाडौँमा बसेर 9 महिनासम्म भुटानी शरणार्थीलाई पाले, 9 महिनासम्म 300 जना मान्छेहरू राखेँ, पालेर अन्तिममा गएर जुन टाइममा चाहिँ अमेरिकाले या भारतबाट आएको साथीभाइले चाहिँ यो धर्नालाई दिल्लीमा हामी लान्छौँ भनेको बेला चाहिँ दना गर्ने भुटानी शरणार्थीहरू चाहिँ मलाई पर गरेर टेकाको सम्मतमा लाग्यो भने ऊ प्रधानमन्त्री हुन खोज्दो रहेछ, उसका पछि लाग्यो भने हामी कहिले जाने रहनेछौँ, हामीलाई तेस्रो देशमा लग्योपछि त के ला बात भनेर हामीलाई लात हान्दा मान्छे गइसकेपछि त्यो मैले तैँले यसो भन्थिस् भनेर उहाँ गरेर डुक्रिएर त भएन नि। या तपाईँहरूले चाहिँ मलाई के दिनुभयो, तपाईँहरूको सहायता समर्थन सपोर्ट हुन्छ होला भन्ने आशाले पो भनेको थियो त, तर तपाईँहरू चाहिँ मलाई एउटा कुरो भन्न लाउने अनि अर्को गर्ने गर्दा मैले कसरी मैले भनेको पुग्छ र। दासु, जस्तै नि तपाईँलाई जनताले खास साथ नदिएको त होइन, किनभने दासु रिजाल जेलमा हुँदा पनि जनताले चाहिँ जहिले पनि टेकनाथ रिजाल जिन्दाबाद, त्यो साथ दिएको र पछि दिएको पटक्क मिल्दैन, तपाईँ अर्कोपट्टि जानुभयो, हजुर, तपाईँले कि त बुझ्नु भएन कि तपाईँहरूको मनमा तपाईँहरूको अहिलेसम्म पनि उहाँ गएर तपाईँहरूको हेर्नुहोस् त तपाईँहरूको सोचमा परिवर्तन नै आएको छैन। त्यो दिनमा जब भुटानमा भुटानको मान्छे लान्छ भनेको बेला यो मान्छे तपाईँले नलगिदिनुहोस्, मान्छे लानु ठिक छैन, होइन छ मान्छे लानुहोस्, तर मान्छे लानुभन्दा पहिला भुटानका जेलमा बसेको मान्छे, भुटानको प्रजातन्त्र, भुटानमा लुटिएको श्री सम्पत्ति, भुटानले मारेका मान्छे र रिफ्युजीमा रहेका रिफ्युजीको के हुन्छ त भन्दा चाहिँ अमेरिकन एम्बेसीमा गएर डाक्टर भुम्पा राई, बलराम पौडेल, दीपिका आफूले हामी कति गरेर जिद्दा गरेर कुरा गर्दा नगर्दाखेरि नै यहाँबाट तपाईँहरू सबैजनाले हामी त बाहिर जान्छौँ, बाप्रे त्यो बेलाको भुसिया देशमा गएर के गर्ने, हामीले त बाहिर गयो भने त बाप्रे विकसित देशमा गयो भने त हामी त भयो भने भनेर चाहिँ त्यो हाम्रो जुन आन्दोलन थियो तपाईँको लागि पक्षमा हामी काम गर्दै गरेको आन्दोलनलाई तपाईँले लत्याएर बाहिर गइसक्नु भएपछि त हामी त बेसारो भन्यो त अहिले, अब हामीलाई हामीले तपाईँलाई दोष लगाएर केही भनेर केही फाइदा छैन। अब तपाईँ फेरि उहाँबाट बसेर पनि तपाईँहरू के नै गर्छु भनेर जानुभयो, उहाँ गयो भने काहीँ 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 केही नदेखेपछि फेरि तपाईँहरू हामीलाई नै चिमोट्दाखेरि त यो त हामीले त एउटा बडा दुःखलाई कुरा पो भयो त यो त। दासु, मैले बुझ्न खोजेको चाहिँ तपाईँलाई जुन जनता टेकनाथ रिजाल जिन्दाबाद, दागो छिरिङ मुर्दाबाद भनिरहन्थे, तिनै जनताहरू आज पनि हाम्रा नेता रिजालले केही गर्छन् भनेर झिनो आस लिएर पुनर्वास भइसके पछाडि पनि केही हकसम्म पक्का पनि स्वदेश फिर्ती सम्भावना हुन्छ होला भन्ने चाहिँ शरणार्थी शिविरभित्र अथवा पुनर्वास भइसकेका मानिसहरू पनि त्यो आशा लिएर बसेका छन्। अनि तपाईँले तिनै जो जनताले हिजो टेकनाथ रिजाल जिन्दाबाद भने तिनै जनतालाई भुसिया जनता भनिरहँदा चाहिँ उहाँहरूमा थोरै रहेको आशा पनि मर्छ होला जस्तो लाग्यो मलाई, होइन र? होइन, अब आशा मरेर त आशा त मर्ने टाइम त उहिले त्यही दिन तपाईँले आशा मारिसकेको देख्छु म त। अब आज तपाईँले मलाई भन्नुहुन्छ लु तपाईँले मलाई किनचित एउटा कुरा भनिदिनुहोस् त, मैले आज यहाँ बसेर तपाईँहरू जानुभयो आफ्ना इच्छाले, हिजो तपाईँहरू आफ्ना इच्छाले जानुभयो, अब वहाँ पुगेर तपाईँहरू देख्नुभयो कि हाम्रो त्यहाँ उपाय रहेन रहेछ भनेर, अनि जुन टाइममा मान्छेको त्यहाँ नोकरी हुँदैन, गरिखाने मेरो हुँदैन, त्यहाँको सरकारले कामले निकालेको छ, अनि त्यस्तै म पहिले पहिले आइसुको छुट्टीमा आकाले गुरुबाबुले कुरा गरे जस्तो, अनि त्यो त्यो टाइम भएको बेला चाहिँ भुटानको नेताहरूलाई चिमोटेर के गर्ने। मलाई हजुरले एउटा कुरा मलाई सजेसन दिनुहोस् त, आज तपाईँ मेरो जग्गामा थियो भने तपाईँले के गर्नुहुन्थ्यो? दासु, जस्तै मैले तपाईँबाट बुझ्न खोजेको नि, जस्तै केही दिन अगाडि ओबिसिएका अध्यक्ष दिलीप दाहालले नेपाल भ्रमण गर्नुभयो र चाहिँ नि उहाँले नेपालका प्रधानमन्त्री, नेपालका राजनीतिज्ञ अनि त्यहाँका राष्ट्रपति, त्यहाँका कूटनीतिज्ञहरू सबैजनालाई भेटेर पहिलो प्राथमिकता स्वदेश फिर्ती हो, स्वदेश फिर्तीको पहल तुरुन्त गरियोस्, त्यस पछाडि पुनर्वास गरियोस्, पुनर्वासमा आउन चाहने अथवा त्यहीँ एसिमिलेसन हुन चाहनेहरूलाई पनि त्यहीँ एसिमिलेसन गराइयोस् भनेर चाहिँ उहाँले विज्ञप्ति जाहेर गरेर उहाँले चाहिँ ज्ञापनपत्र हस्तान्तरण गरेर आइसके पछाडि अब यी जनताहरू भुस्या हुन् भन्न मिल्छ र? होइन, तपाईँको त्यो ओबिसीको त्यो मान्छे को आयो,
त्यो विदेश गइसकेको मान्छे यहाँ आएर कसलाई भेट्यो के भन्यो मलाई थाहै छैन, मलाई भेटेकै छुइनँ, अब मैले के भन्ने? म त मेरो आन्दोलन मारेर गएको मान्छेहरू भएको कुरा तपाईँले सोध्दा मैले भन्थेँ त, तपाईँले त्यो जुन त्यो सुपारी फोर्ने कुरा लिएर आउनुभयो त्यसको जवाबमा मलाई अलिकति दुःख लाग्यो तपाईँहरूले कुरा नबुझेर। तपाईँले त्यस्तो कुरा लिएर बसेर तपाईँहरूले त यो कहिले तपाईँहरूले आन्दोलन सरकार बनाउनुहुन्छ र उहाँदेखिको मान्छे जो मान्छे त्यत्रो ठुलो विचार लिएर यहाँ आएको रहेछ भुटान, तपाईँले अहिले भनिसक्नुभयो तपाईँ यस्तो तपाईँको नाम लिएका छौँ हामी भरोसामा छौँ बसेका छौँ, र त्यो मान्छेले उहाँ अमेरिकादेखि आएर नेपालसँग कुरा गर्दा दुइटा शब्द मलाई भन् सोधिनु पर्ने थिएन, मलाई पनि त भन्नु पर्ने थियो त, म पनि उसलाई के सहायता गर्थेँ कि भन्थेँ कि या उबाट कुनै मैले ज्ञान प्राप्त हासिल गर्न सक्ने थिएँ कि, खोइ त अनि त्यो मान्छे त म चिन्दिनँ जान्दिनँ, हामी सबै भेट पनि भएन त यहाँ आएर। खासै चाहिँ उहाँले हामीसँगको कुराकानीमा मैले शिविरका जनप्रतिनिधिहरूसँग भेट गरेको छु, शिविर सचिवहरूसँग, शिविरका अग्रजहरूसँग भेट गरेको छु र उहाँहरूसँगै बसेर हामीले ज्ञापन पत्र तयार गरेको छौँ, हामीले अन्य नेताहरूसँग चाहिँ उहाँहरूले समय नदिएको कारण हामीले भेट्न सकेनौँ भनेर चाहिँ हाम्रो कुराकानीमा गर्नुभएको थियो उहाँले। अब आज यति लामो भएर हामी सात समुद्र सात डाँडा वरपर भएर पनि यस्तो घोसा घोसको कुरा गर्ने, एकअर्काले एकअर्कालाई होच्याएर कुरा गर्ने, अर्कोले अर्कोलाई दोष लगाउने गर्यो भने यो आन्दोलन हाम्रो कहिले सफल हुन्छ? तर म तपाईँलाई म के आग्रह गर्छु भने तपाईँहरू बाहिर जानुभएको छ, राम्रो देशमा तपाईँहरू जानुभयो, बस्नुभयो, राम्रो गर्नुभयो तपाईँहरूले, र तपाईँहरूले वास्तवमा हामीसँग मसँग विशेष गरी उहाँले जो आएर मसँग सायद धेरै बुझेको व्यक्ति होला त्यसले गर्दा उहाँले मसँग सम्पर्क राख्नु भएन, र तपाईँहरू जब त्यत्रो तपाईँहरू अगाडि बढिरहनु भएको छ भन्दाखेरि त मैले पो तपाईँहरूलाई सोध्नु पर्यो त, अब हामीलाई कसरी भुटान लानुहुन्छ भनेर। दाजु म थोरै प्रसङ्ग मोड्न चाहन्छु, तपाईँले कतिपय स्थानीय भुटानी नेताहरूसँग चाहिँ शरणार्थी शिविरमा अथवा पुनर्वासमा गइसकेका मानिसहरू चाहिँ भुटान सरकारका मान्छे हुन् भनेर पनि अभिव्यक्ति दिनुहुन्छ भन्ने कुरा आएको छ नि मिडियामा। होइन त्यो त अब प्रमाण पुर्याएर दिएकोलाई त मैले दिन पाउँछु होला नि त, म त यो आन्दोलनलाई काम गरेर हेरेँ, म त आजदेखि यहाँ तपाईँको रिफ्युजी क्याम्पमा पछिल्लो दिनमा झेलबाट आएर काम गरेको होइन त, म त भुटानभित्रैदेखि काम गरेको मान्छे हो, ती खालको मान्छे यहाँ आएर बसेका थियो जो मान्छेले चाहिँ हामीलाई भुटान सरकारले खेद्न खोजेको होइन, टेक्नासे गरेर हल्लो लगाएर हामी खेद्यौँ भनेको छु, त्यो कुरा अहिले यदि मैले गर्दा यी मान्छे खेदिएको थियो भने म झेलमा किन परेँ, अरू मान्छे किन झेलमा परेको त, अनि ती मान्छे यहाँ थिएनन्, यहाँ ती मान्छे आज बाहिर गएका छैनन्, तिनै मान्छेले यो आन्दोलन बिगारेको होइन, जो मान्छे थर्डकन्ट्रीमा गए त्यसलाई तपाईँ के भन्नुहुन्छ नि? भनेपछि कहाँ कस्ता मान्छे रहेछन् ती मान्छे भुटानका काम गर्ने मान्छेहरू, थोरै भनिदिन मिल्छ? तपाईँले एउटा तपाईँले त्यो अब त्यो एकदम अब परबाट तपाईँले मसँग अब अघि जस्तो प्रकारले मसँग तपाईँ बात गर्न खोज्नु भएको थियो, तपाईँ एउटा कोर्टमा जस्तो गरेर त्यो मान्छेको तपाईँलाई मैले नाम बताइदिने, यो मान्छे यहाँ गयो त्यसले उता गर्यो वा उसो भयो भनेर त यो पाराले त मलाई त राम्रो लाग्दैन नि। हजुर हजुर, हामी एउटा ठाउँमा बसेर तपाईँहरूले मलाई सोध्नुहोस्, म तपाईँलाई बताइदिन्छु कहाँ हामीले बिगार्यौँ, के तपाईँले देख्नुहुन्न? त्यत्रो मैले त्यत्रो चाहिँ आन्दोलनमाथि काठमाडौँमा धरना दिएर त्यो आन्दोलन चाहिँ अब दिल्लीमा लाने भनेको बेलामा चाहिँ भुटानी शरणार्थीको साथीभाइहरूले त्यसो देशको लागि स्वीकारे, त्यो स्वीकार्नु ठिकै थियो, तर त्यस्तैमा कमसेकम हामीलाई अब रहेको मान्छेको के हुन्छ भनिदिएको भएदेखि आज यो प्रश्नै उठ्ने थिएन। त्यही टाइममा डाङडुङ भुटान जाने मान्छे भुटान जाने थिए, भुटान जेलका मान्छे निक्लिने थिए, हेर्नुहोस् आज हाम्रो झगडा भुटानको जेलमा आज मान्छे मरिरहेका छन्, मभन्दा दुई तिन महिनापछि जेल परेका मान्छेलाई भुटानले जेलबाट छोड्न मानेको छैन, के गर्ने यी मान्छेलाई भन्नुहोस् त? तपाईँलाई के लाग्छ अब स्वदेश फिर्ती सम्भव छ अनि भुटानमा गएर प्रजातन्त्रको बहाली गरिन्छ अनि त्यहाँ झेल पसेका मानिसहरूलाई हामी झेल मुक्त गर्न सक्छौँ भन्ने हिम्मत अहिले पनि छ तपाईँसँग? हजुर हजुर, मसँग छैन भने म किन नेपालमा आएर बसेको छु र भुटानको झेलमा जाउँ, मलाई भुटानमा बस्न दिएन, म यहाँ बसेँ, म मलाई त तेस्रो देशमा जानुको लागि मलाई कि अमेरिका सरकारले मलाई, नर्वे सरकारले, क्यानाडियन सरकारले मलाई बोलाएको होइन र मेरा छोराहरू गए, मेरा आफन्त मान्छे कति गए त म बाहिर जान्थेँ होला नि, त्यो के न के गर्छु भनेर म बसेको हुँ, तर वास्तवमा यहाँ के भइदियो भने जब स्वास्थ्य तत्त्व बेसी निक्लियो आज अन्तिममा लु हेर्नुहोस् त खोइ के भयो त, परिवार बिहे गराउँदैन भने त्यो संस्थाले तपाईँहरूले त्यो संस्थालाई सोध्नुहोस् न जसले भनेको थियो परिवार हामी बिहे गराउँदैन भनेर, किन आज बुढाबुढी मान्छे रोइरहेको छ यहाँ क्याम्पमा, हिजो हाम्रो कुरा सुन्नु भएन ती जाने मान्छेहरूले साथीभाइहरूले जो जसले हिजो थर्ड कन्ट्रीको सपोर्ट गरे ती मान्छेले जवाब दिनुपर्थ्यो, मान्छे आज क्याम्पमा के धानका लागेर बस्यो त, किन त्यो संस्थाले रहेका मान्छेलाई लान्न भन्दै भन्दैछ, त्यो संस्थालाई सोध्नुहोस् त, मलाई सोधेको होइन त भुटान तेस्रो देश फर्काउने विषयमा त होइन, मैले तपाईँबाट बुझ्न खोजेको त्यो मैले हात लगाएर म भुटान तपाईँलाई लान्छु त्यहाँ
ठोकेर काम गराउँछ भनेर थालेको देखाएपछि हो नि त, बिचमा तपाईँले बिगारिदिनु हो, अब फेरि तपाईँले बिगारेको कुरा तपाईँले मलाई के त्यो गर्छस् त भन्छस् त भनेर मलाई भयो, म कोसिस गर्छु, मेरो कोसिस जारी छ, म कहिले हारेको छुइनँ, म भाग्दिनँ कहीँ जाँदिनँ। मैले तपाईँलाई अघि पनि भने मलाई बाहिर गएको मान्छेले पैसा पनि दिनु पर्दैन, तर तपाईँहरूले मलाई सपोर्ट गर्दा तपाईँहरूले भुटानको इस्युलाई चाहिँ विश्व समुदाय अगाडि चाहिँ डाक्टर, जस्तै मैले नबुझेको कुरो नि, तपाईँ एक चाहिँ अब पुनर्वासमा गएका मान्छेहरू भुटानका मान्छे हुनु पनि भन्नुहुन्छ, फेरि विश्व सामु चाहिँ पहल पनि गरिदिनुहोस् भन्नुहुन्छ, यो अलि अलि स्पष्ट भाषा भएन जस्तो लाग्यो मलाई, तपाईँको थोरै यसमा थोरै चाहिँ बुझ्न मन लागेको थियो मलाई। हजुर होइन, मैले तपाईँबाट बुझ्न खोजेको चाहिँ तपाईँ त्यसो देश गएकोमा यो नेपालको मान्छेसँग गएको बेलामा त्यहाँ सबै भुटानको मान्छे बच्चा गएका छन्, तपाईँले त्यो त्यसो भए तपाईँले भुटान रिफ्युजीको कुरा के बुझ्नुभयो त भन्नुहोस् त, त्यो त आधी सर मान्छे त अरू बाहिरको मान्छे नै गए त त्यसमा, अनि ती अरू बाहिरको बसेको मान्छे जो यो त्योभित्र भुटानमा चौकीदार नि गरे के गरेर भरमा त्यहाँ बसेर भरमा यहाँ पैसा खुवाएर गएका मान्छेहरूले त्यहाँ जे भने त्यस्तो कुरामा टेका थियो लाग्छ भनेर तपाईँले कसरी कल्पना गर्न सक्नुहुन्छ? भनेपछि तपाईँको अभिव्यक्तिको आशय चाहिँ खास भुटानी चाहिँ होइनन्, तर भुटानभित्र गैर भुटानी गएका मान्छेहरू चाहिँ भुटान सरकारको लागि काम गर्छन् भन्न खोज्नु भएको जस्तो बुझेँ मैले, हो? अब कुललाई भनेको तपाईँले कुललाई लिनु गएर के गर्नु, दसैँ त सार्वजनिक कुरा हो, यसमा भुटानका पनि छन् बाहिरका पनि छन्, अब जसलाई जसलाई भन्यो त्यसलाई भने हो नि, तपाईँ भुटानी हुनुहुन्छ अनि तपाईँ भुटानी गएर बस्नुहोस् आफ्नो काम गर्नुहोस्, होइन तपाईँ नेपाली हुनुहुन्थ्यो तपाईँ यहाँलाई पैसा खुवाएर जानु भएको थियो र मैले नेपाली भन्दा तपाईँलाई लाग्यो भने हजुर, म थोरै प्रसङ्ग मोड्न चाहन्छु डासो। भनेको मेरो अधिकार छ, तपाईँहरूलाई मैले सम्झाउने पनि अधिकार छ, गाली गर्ने पनि अधिकार छ, तपाईँहरूको लागि मेरो जीवन आज बर्बाद भएर म यहाँ बसेको छु, अनि मैले जुन त्यहाँ थाल्ने बेलामा तपाईँहरूले लुगा गर्नुभयो मैले गरेँ, तर बिचमा तपाईँहरूले बिगार दिनुभयो, अनि उहाँ गएर जब तपाईँहरू देख्नुभयो ला साल बिग्रेछ अब गइएछ हामी भनेर, अनि त्यहाँबाट फेरि तपाईँहरू मतिर फर्केर कराएर त भएन है साथी हो, त्यो चाहिँ भएन जस्तो हजुरलाई लाग्छ होइन दासु? जस्तै पुनर्वासमा गएका मान्छेहरूलाई त भुलौँ तर पनि भन्दै मलाई मसँग तपाईँले त सोध्ने त त्यसरी आरोप लगाउने के गर्ने त तपाईँहरूको सबै तपाईँले अधिकार गुमाइसक्नु भएको छ नि, तपाईँले मलाई हामी भुटानलाई एउटा भुटानी आन्दोलनलाई सबै छोडेर तपाईँ त्यसो देशको वा अमेरिकाको मान्छे भएर गइसकेको मान्छे हो, तपाईँले मलाई यसरी बोल्नु त्यहाँ अमेरिकनको मान्छेले बोल्नु बराबर ठान्छु त म त। भनेपछि पुनर्वासमा गएका मानिसहरूले खास स्वदेश फिर्तीको वाकालत गरिरहनु जरुरी छैन जस्तो लाग्छ यहाँलाई? होइन म त्यस्तो भन्दिनँ, किनभने यो त विश्व समुदायले कसरी पो गर्न सक्छ, भोलि ऊ पाकिस्तानले गर्न सक्छ भुटानको लागि मानव अधिकार कर्मीले मानव अधिकार क्षेत्रमा जुनै देशको मान्छेले कुरा गर्न सक्छ नि, किन तपाईँहरूले मैले कुरा नगर्नु त भन्दिनँ नि, तर तपाईँहरू चाहिँ वास्तवमा राम्रोसँग हामीले सहायता गर्नुभयो भने गर्नु भने तपाईँहरूसँग आइने आशा गर्दैन, हामीले आशा मारिसकेको मान्छे जो हो तपाईँहरू। दासु, जस्तै मैले तपाईँबाट बुझ्न खोजेको चाहिँ तपाईँको अहिले पनि आशा गरेर शरणार्थी शिविरमा बसेका छन् नि 7,500 जति मान्छे, उहाँहरूलाई चाहिँ स्वदेश फिर्ती सम्भव छ भनेर कसरी स्पष्ट पार्न सक्नुहुन्छ त? म कसरी भन्नु तपाईँको बोली सम्भव छ भनेर बोली भनिएको छु र होइन, एउटा वास्तवमा बाहिर जान्छु भनेर भनेर बाहिरको मान्छे नलगा होला पत्र पर मानिसहरूले स्वदेश फिर्तीको दासो, मैले तपाईँबाट बुझ्न खोजेको चाहिँ हिजो जान्छु भनेर नगर्दा मान्छे फेरि मेरो टाउको हालत भयो नि, र पनि यी मान्छेलाई म गर्छु त भन्दैछु, कोसिस गरेर राम्रो मेरो हुनु नहुनु उसको भाग्य के छ पत्ता आउँछ त्यो हेरेर हुन्छ हेर्नुहोस्। हजुर, त्यही त मैले तपाईँबाट बुझ्न खोजेको चाहिँ अब पक्का पनि स्वदेश फिर्ती सम्भावना छैन भन्ने चाहिँ धेरैभन्दा धेरै मान्छेले बुझिसके पछाडि अब पक्का पनि हामीले नचाहेर पनि तेस्रो देश पुनर्वासलाई रोज्नुपर्छ भन्ने उहाँहरूको धारणा आयो र तेस्रो बास पुनर्वासमा जानुभयो, ती मानिसहरूलाई बिर्स्यौँ, तर अहिले पनि स्वदेश फिर्तीको कामना गरेर बसेका मानिसहरूलाई स्वदेश फिर्ती सम्भव छ भन्ने चाहिँ आधारहरू के छन् त? होइन ती त यहाँ बसेको मान्छेले चाहिँ मलाई सोध्ने हो नि, तपाईँहरूले होइन नि हौ, भनेपछि के गरौँ हामी बाहिर जान खोज्दैछौँ, हामीलाई लगेन, हामीलाई रोपारि दियो त्यो के फेरि तेरा पायो शरणमा आयौँ के गरौँ भनेर यहाँकाले भन्नु पऱ्यो, तिनीहरूलाई त जवाब दिन्छ त हौ साथी हो, तपाईँहरूलाई मैले के जवाब दिनु हौ? भनेपछि पुनर्वासमा गएकाहरूलाई चाहिँ दर्शन गर्दै जान्छ हुन्छ त के, मैले भोकरताल गरेर बसेर अनि म फेरि गरेर झेल्नु पर्दै जान्छ त अब अनि? भनेपछि खास पुनर्वासमा गएका मानिसहरूले स्वदेश फिर्तीको चासो राखिरहनु जरुरी चाहिँ छैन जस्तो लाग्छ यहाँलाई? होइन त्यो त्यही देखिनँ, अनि तपाईँकोमा त्यो छँदै छैन, तपाईँले अघि भन्नुभयो त उहाँदेखि तपाईँले जत्रो अमेरिकादेखि आएर नेपालको प्रधानमन्त्रीले को कसलाई भेटिसकेको क्याम्पमा मान्छेलाई भेटिसकेको कुरा रहेछ,
अनि हामी जिन्दगीभरि यही रिफ्युजीलाई तराङलाई बसेको मान्छे र तपाईँले दुईवटा कुरा बोल्न भेट्न तपाईँले रुचाउनु भएन, तपाईँहरूको के विश्वास गर्ने हामीले? अनि उहाँ अमेरिकाबाट आएको मान्छेले या नेपालको सरकारलाई बसेर यी मान्छेहरू के राखिदिए के गर्ने राखिदिन्छ कि लगिदिन्छ लगिदिन्छ कि भन्ने उनीहरूलाई भन्नु के थाहा छ? तपाईँहरू आफ्नो यहाँबाट गइसक्नुभयो, आफ्नो नागरिकता लिइसक्नुभयो, तपाईँहरू त परबाट यो भुटानको मुद्दालाई नबिग्रिने गरी मात्रै तपाईँले भावना राखिदिनुपर्छ। मलाई थोरै तपाईँहरूका शुभचिन्तकहरूले डासो रिजालको स्वास्थ्य चाहिँ कस्तो छ अहिले भनेर पनि बुझ्न खोजिराख्नु भएको थियो, थोरै तपाईँको स्वास्थ्यको बारेमा पनि कुरा गर्न मन लागेको छ। डासो अहिले चाहिँ कस्तो छ होला? होइन, मेरो स्वास्थ्य म ठिकै छु। हजुर, अब धेरैजनाले कतिजनाले अब मरेवा हुन्थ्यो भन्दा बाँचेको छु, म बाँच्छु, म केही न केही गर्छु भन्ने छु, बाँचेको छु, खाएको छु, चलेको छु, मलाई कसैको त्यसमा सहायता र कसैको मलाई सहानुभूतिको खाँचो छैन। हेर्नु डासो रिजाल, जस्तै तपाईँलाई हिजो जो मानिसहरूले चाहिँ एउटा अभिभावक माने र बारम्बार चाहिँ डासु रिजाल जिन्दाबाद भनिरहे, ती मानिसहरूले कहिले पनि यो हाम्रो मान्छे सडियोस् मरोस् भन्ने सोच्छन् होला जस्तो लाग्छ तपाईँलाई? होइन, त्यस्तो लाग्दैन, तर अब यो हामीलाई कामले त्यस्तो गराइदियो साथी, मलाई हामीलाई कामले त्यस्तो गरायो त। हजुर, अब हेर्नुहोस् न, यी मान्छेलाई म झेलबाट कुटेर अगमरो भएको मान्छेले आएर यो आन्दोलन दबाएको आन्दोलन दाङडुङ यो आन्दोलनलाई बिगारेर टेकनाथ रिजाल प्रधानमन्त्री हुन खोजेर हामीलाई लान खोजेको टेकनाथ रिजालले बिगार्यो भनेर मैले के भन्न चाहिँ बाहिरको मान्छेलाई लान्छ भनेर जाने मान्छे बाहिर गए, सबै टाटाबाट मान्छे गए, त तपाईँहरू सबैको लागि तपाईँले तपाईँहरू सबैजना हुनुहुन्छ भनेर मैले के काम थालेको छु त, तपाईँहरू झाइदिनु भयो भने आज एकदम विपद परेका मान्छे जुन रहेका मान्छे छन् ती मान्छेलाई चाहिँ के गर्छ त भनेर त भएन त त्यो त। मलाई कतिजना मानिसहरूले चाहिँ सोधेर पनि केही छैन, किनभने म स्वास्थ्यको विषयमा मैले तपाईँलाई अघि भनिसकेँ, सुरुमै तपाईँले कुरा निकाल्नुभन्दा पहिले भनिदिएको छु, यो कुराहरूले साथीभाइले सुनेको होला, मलाई बाहिर गएको साथीभाइसँग आर्थिकको सहयोगको पनि खाना त छैन, जीवन कसो चल्छ त्यो सहानुभूति पनि मलाई चाहिएन, तर तपाईँले भुटानी शरणार्थीको विषयमा भुटिनिस भुटनिस हो, हिजो हाम्रा मान्छेलाई भुटान सरकारले मारेको छ, जेलमा परिरहेका छन्, हाम्रा दाजुभाइ मारिएको छ, कतिजना त्यस्तै आफ्ना परिवार मारेका मान्छे बाहिर गएका छन्, यो अवस्थामा भुटान सरकारले हामीलाई निकाल दिनुपर्छ भन्ने भावना चाहिँ तपाईँले कमसे कम राखिदिनु भयो भने पनि हामीलाई ठुलो मद्दत हुन्छ भनेर मैले अघि तपाईँलाई भनिसकेँ, त्यति मात्रै हो मैले बाहिरको साथीभाइसँग आशा गर्ने कुरा। हुन्छ डासु, कार्यक्रममा आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद। मलाई पनि तपाईँले दुवै कुरा बोल्ने मौका दिनुभयो, मलाई एकदम खुसी लाग्यो, एउटा कुरो तपाईँले मलाई के सोधिदिनु मैले भन्न पाएँ, मलाई दुःख लाग्यो एउटा कुरो के भने तपाईँहरू अहिले पनि जाएको त्यहीँ हुनुहुँदो रहेछ, तपाईँहरू कतिजना साथीभाइहरू जो अमेरिका गइसकेर पनि त्यही त्यही तपाईँको त्यो पुरानै बोतलमा रक्सी भनेको जस्तो रहेछ, अलिकति तपाईँहरूले लामो पाराले सोचेर विचार गरेर हाम्रा कमी कमजोरीहरूलाई एकदम पर सारेर चाहिँ जे जसरी हुन्छ यो भुटानमा जुन हाम्रो मान्छेमा त्यो अन्याय गर्यो भुटानले, त्यो भुटानलाई परेर मुक्का दिने काम गरौँ, हामी आपसमा झगडा गरेर बसेर केही फाइदा हुँदैन, उपलब्धि भएन, हुँदैन भन्न म चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजाल, जसले आफ्नो अधिकांश जीवन भुटानको जेलमा व्यापन गर्नुभयो, अहिले पनि वृद्ध अवस्थामा पनि उहाँले भुटानी आन्दोलनको वाकलत गर्न छोड्नु भएको छैन। उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो एकमुठी सास रहन्जेलसम्म म भुटान फिर्तीको कामना गरिरहन्छु र मेरा जनताका निम्ति म लडिने रहन्छु। हवस् त, आज भने मेरा विशेष अतिथि डाक्टर डासु टेकनाथ रिजालका साथमा मेरा प्राविधिक मित्र डेभिड र म सिएम निरलाई पनि बिदा हुन चाहन्छु। अर्को हप्ता यस्तै विशेष प्रस्तुति लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने हाम्रो टिम बिदा हुन चाहन्छ। हवस् त, नमस्कार।